यो गर्नको लागि यति मान्छे चाहिन्छ होला 10 जनाले भए पनि हुन्थ्यो क्लास अलिक यस्तो गर्दैन क्लास के भन्छ ट्राइपोड के भन्छ ट्राइपोड सन्जीव सन्जीव जस्तो खाली बस पुरै काठमाडौँको आइहाल्छ होइन रामवरण सर पनि आउनुभएको छ रामवरण यादव
मान्छेले पाएन अडियो त पछि ओभरले आफैले गर्दैन अलिकति हाल्दा भइहाल्छ गोडियो 12:30 बजे कति बजे 38 मा भनेको 39 मेमोरी कार्ड धन्यवाद। भर्खरै प्रस्तुत भएको श्रृङ्खला स्वस्ति भाषण तथा शुभमङ्गल पाठ गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082-12-13 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु। हल्ला नगरौँ हल्ला नगरौँ अलिअलि त हिलाउनु पर्यो नि नहल्लायो भने कहाँ हुन्छ।
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रहेर ग्रहण गर्नुभएको हो र यसरी देशको प्रधानमन्त्रीको रूपमा उहाँले शपथ गर्दै गर्दाखेरि एक किसिमको राष्ट्रपति निवासमा सुन्यौँ र भर्खरै मात्र उहाँले शपथ ग्रहण गरेर र सबैभन्दा पहिला सुशीला कार्कीले बधाई लिएका छन्। आमाले छोरालाई सत्ता सुम्पिएको जस्तो दृश्य देखिँदैछ यहाँ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति यसै गरी प्रधानमन्त्रीबाट पनि बधाई लिएका छन्। बालेन शाहले देशको शक्तिशाली प्रधानमन्त्री बन्दै गर्दा पूर्व मेयरबाट एकैचोटि जुन खालको बागडोर सामान्य आफ्नो एउटा ऐतिहासिक अवसर। म देशको छोरो, देशको बागडोर सम्हाल्ने खुसीमा भएका छन् र नेपालमा अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजन सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। चाँडै प्रधानमन्त्री बन्ने युवा प्रधानमन्त्रीका रूपमा समेत बालेन शाहले आफ्नो नाम दर्ज गराएका छन्। अत्यन्त यो दृश्य हेर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। दिन समेत चलेको थियो। राष्ट्रपति निवास र सदा पूर्वतर्फ फर्किएर शपथ खुवाउने काम उत्तरतर्फ फर्किएर बालेनले शपथ लिएका छन्। त्यसो प्रधानमन्त्री कार्यालयमा पनि उनको कार्यकक्ष उत्तरतर्फ फर्काइएको छ। र सानो छोरी अहिले र उहाँको आमा पनि अहिले बालेन्द्र शाह
नयाँ मन्त्री उपस्थित हुनुहुन्छ बोलाइसके पछाडि सबिना काफ्ले बालेन शाह पत्नी सबिना काफ्ले बालेन शाहकी श्रीमती सबिना काफ्ले छोरी यतिखेर स्टेजतर्फ बालेन शाहले प्रधानमन्त्रीको शपथ लिइसकेपछि अगाडि बढ्नु भएको छ र यो दृश्य पनि निकै आकर्षक देखिएको छ। बालेन शाहको आमा पनि आइपुग्नु भएको छ। आमा श्रीमती र छोरीको साथमा बालेन शाह हुनुहुन्छ र बालेन शाहले आफ्नो छोरीलाई दिनुभएको छ। बालेन शाहले आफ्नो छोरीलाई प्रधानमन्त्री बनेपछि काखमा राख्नु भएको छ सानो उमेरमा प्रधानमन्त्री कार्यालयमा र भोट दिने सौभाग्य सुशीला कार्की जो निवर्तमान प्रधानमन्त्री बन्नुभएको छ उहाँले पनि तपाईँले हाम्रो दाजु भाउजू पनि हामीले बालेन शाह आइपुगेका छन्। बालेन शाहको सपरिवार निकै निकै मनमोहक दृश्य देखिएको छ राष्ट्रपति निवासमा। देशमा इतिहास रच्दै पुराना दलहरूलाई पाखा लगाउँदै धन्यवाद। स्वतन्त्र पार्टी ल्याएको झन्डै त्यो 2/3 मतको शक्तिशाली प्रधानमन्त्री बनेका छन् बालेन शाह र आफ्नो छोरीलाई टिपेर अनि श्रीमतीलाई छोरी जुमा लगाउँदैछ। निकै मनमोहक दृश्य र आमा श्रीमती र छोरीसहित प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेल निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै भएपछि अब मन्त्रीहरू सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह रक्षा उद्योग वाणिज्य तथा आपूर्ति, माननीय डाक्टर सोडिङ वाग्ले मन्त्री अर्थ मन्त्रालय, माननीय श्री सुदन गुरुङ मन्त्री गृह मन्त्रालय, माननीय श्री शिशिर खनाल मन्त्री परराष्ट्र मन्त्रालय, माननीय श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालय, माननीय श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, माननीय श्री खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, माननीय श्री सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय, माननीय श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय, माननीय डाक्टर विक्रम तिमिलसेना मन्त्री सञ्चार तथा सूचना प्रविधि, माननीय श्री प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, माननीय श्री शोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपक्षी विकास वन तथा वातावरण, माननीय श्री दीपक कुमार शाह मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, माननीय श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री सोडिङ वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिलसेना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री शोभिता गौतम, माननीय मन्त्री गीता चौधरी,
माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बालीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। मन्त्रीको शपथ लिन स्वर्णिम वाग्ले, सुदन गुरुङ लगायतका राष्ट्रपालका सांसदहरू सुदन गुरुङ शपथ लिने स्थल भोगेर अभ्यास गरेका छन्। युवा महसुस गरिरहेको त्यसमा देखिरहेका छौँ। युवा पालन शाह नेतृत्वका पहिलोचोटि सरकारको मन्त्री धेरै जसले युवाहरूले कुनै खालको मन्त्रालयमा आएन भने 5 वर्षसम्म धेरै आशा गरेको कार्यकाल सम्हाल्नेछन्। त्यसो त पालन सरकारले दृश्य कुनै पनि खालका मन्त्रीहरूका यस्ता कमी कमजोरीहरू भेटियो कहीँ कतै अल्झिएको वा कतै कुनै कुरामा लस्किएको थाहा भयो भने नछाड्ने समेत घोषणा गरिसकेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, सविता गौतम लगायतका विराजमान स्रष्टा सस्मित पोखरेल, नवनिर्वाचित वा नवनियुक्त मन्त्री निकै गृहमन्त्रीमा थुप्रै व्यक्तिहरूको चर्चा भएको सुदन गुरुङले बाजी मारेका छन् र गृहमन्त्री सुदन गुरुङलाई बनाउँदै गर्दा त्यसले थुप्रै अर्थहरू पनि बोलेका छन्। एकातिर कार्य आएको प्रतिवेदन सार्वजनिक हुन्छ, अर्कोतिर गृहमन्त्रीमा सुदन गुरुङ आउनलाई सामान्य संयोग मात्र मान्न सक्ने स्थिति छैन र अब सुदन गुरुङको काँधमा छ कार्य आएको प्रतिवेदन कसरी कार्यान्वयन गर्छ हेर्न बाँकी छ, पालन सरकार कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। तर राष्ट्रपति निवासमा आजको यो दृश्यले निकै निर्वाचित प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन र नवनियुक्त मन्त्री शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ राष्ट्रपति निवासमा। र यतिखेर एउटा राष्ट्रपति निवासमा शाहसँग
Volume payment number from your part 61 61 धेरै भयो नि त किन्दै फेरि भन्नु त 98 5 10 मैले मिस कल दिएँ पहिलादेखि छु मैले डायल गरिदिएँ नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सर तपाईँ यहाँ हेर्दा प्राइभेट राख्न मिलेन बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु। उताबाट आउनु भयो उहाँहरूले सर अब इतिहासमा